पकेट छ गाइजहरुको हल्ली चल्ली म त पुरा यता इबाराकीतिर छु नि त त्यही भएर आजकल पुरै बिजी भएर भिडियो सिडियो हालेकै छैन है पुरा यसरी धानबारी हेर्दै हिँड्रा छु यतापट्टि खोला होइन टोकियोबाट लगभग 2.5 घन्टा जति लाग्छ कि यहाँ आउनलाई म चाहिँ कामको लागि यतातिर आएको हो होइन अब सायद म फुकुओका छोडेर यतैतिर आउँछु होला कि त्यही भएर कामको इन्टरभ्यू सिन्टरभ्यू यताउति मिलाउनको लागि फिक्स चाहिँ भएको छैन होइन त्यो दाइगाकुको मेरो त्यो ग्रेजुएसन भएको अनि त्यहाँनिरको त्यो अरू अरू पेपरहरू लिएर नै बिर्सेछ कि त्यही भएर त्यो भाइलाई फोटो खिचेर पठाइदिएँ भने चाहिँ त्यसैले गर्दा अड्किरहेको छ कि नत्र त काम त मिल्थ्यो होला होइन त्यो हकेनको खैसाबाट अनि सबजना काममा हिँडेको छ अहिले चाहिँ होइन त्यही भएर के अनि भयो रुममा यता टोकियोतिर घुम्न जान नि त्यस्तो टाढा छ है बाइक साइक भएन भने त क्या महँगो पनि हुने क्या बसहरूमा जान नि लगभग कति 3500 कति रहेछ जान आउनै 7000 होइन त्यही भएर अब पछि आएपछि आनन्दले बाइकमा घुमाउँला भनेर रुमको रुममै बसिरहेको छु अनि अहिले चाहिँ यसो यतातिरको यो सेकेन्ड ह्यान्ड स्ट्रिटहरू जाउँ भनेर कि सेकेन्ड ह्यान्ड पसलहरू अनि अरू ह्याकुएनतिर पनि गइन्छ कि ह्याकुएनको पसलमा है अनि यता त पुरै गाउँकै थेट यो त अस्ति तोसुतिर गएको भन्दा नि गाउँकै पुरै धानबारी घरहरू छैन सुब्बा जानलाई नि 10-15 मिनट हिँड्नु पनि कि यस्तो तर यहाँ त हुँदिनँ म यहाँ अन्त अझै टोकियोबाट लगभग 1 घन्टा जति लाग्ने ठाउँमा हो भयो भने चाहिँ यहाँ चाहिँ अहिले साथीहरू छ त्योहरू यिनीहरूकोमा आएको सबजना काममा गएको छ क्या अहिले चाहिँ त्यही भएर म चाहिँ लखर हिँडिरहेको यताउति डुल्दै साइकल नि छैन बाइक पनि छैन तनाव छ नि हिँड्दै जानलाई खुट्टा दुख्दो रहेछ हिँड्ने बानी हराइसक्यो यार लखर हिँड्दा अझै कति मिनटमा 10-15 मिनटमा चाहिँ मोबाइलमा म्याप हेर्दै हिँडिरहेँ क्या फेरि आज चाहिँ म यसो जापानमा अब सेकेन्ड ह्यान्ड सामानहरूको कति लिन्छ प्राइस होइन अब यहाँ यस्तो गाउँ छ धेरै सामान नि छैन होला सायद यहाँ त पसल पनि कत्रो छ है म्यापमा चाहिँ ठिकैको देखाएको थियो अनि त्यहाँ के रहेछ यसो देखाइदिन्छ होइन त्यही फ्रिजहरू लुगाहरू पनि देखाइरहेको थियो सायद लुगाहरू पनि छ कि सेकेन्ड ह्यान्ड लुगाहरू तर सेकेन्ड ह्यान्ड लुगाहरू चाहिँ काम छैन यार यो चाहिँ अब के मरेको मान्छेहरूको बेचेको के भन्छ होइन त्यही भएर सेकेन्ड ह्यान्ड लुगा किन्नु चाहिँ काम छैन है थेट लुगाधरि के अर्काको लाउनु यार बरु नेपालबाटै मगाएको ठिक छ नि यहाँको सेकेन्ड ह्यान्ड लुगा लाउनु भन्दा त कि अनि फ्रिजहरू यस्तोहरू देखाइरहेको थियो त्यो फोटोमा कहिलेको फोटो हो है गएर हेरौँ हेट हिँड्दा हिँड्दा स्वासा भइसक्यो यार 5-10 मिनट भयो होला हिँडेको ल है त गाइज अहिले त्यहीँ पसलनिर पुगेपछि फेरि अनि कन्टिन्यू गर्नु नि भिडियो होइन ल गाइज यही रहेछ है सेकेन्ड ह्यान्ड स्ट्रिट चाहिँ झन् सानो होला भनेको त कत्रो ठुलो रहेछ अरे यहाँ त यत्रो ठुलोमा त मनै आएको थिइनँ अहिलेसम्म नाम पनि के ओन्डर गो रे ल भित्र गएर हेरौँ न के रहेछ होइन भिडियो बनाउन दिएन भने तनाव हुन्छ फेरि यार जापानमा चाहिँ फेरि यस्तो अटोमेटिक डोर हुन्छ नि फेरि आफै खुल्छ हो क्यामेराहरू रहेछ यता यहाँ कस्तो पुरानो क्यामेराहरू यार फेरि आफूलाई चाहिँ त्यति साह्रो सोख छैन क्या यस्तो क्यामेराको एउटा गोप्रो भए पुग्छ मलाई डिएसएलआरहरू है के होइन चाहिँ क्याननको प्राइस चाहिँ कति छ यार आमा ल्यापटपहरू चाहिँ होइन के को ल्यापटप हो यार यता वन्डर एक्सरी यहाँ चाहिँ एप्पलको म्याकबुक रहेछ 49,000 रे यहाँ चाहिँ स्पिकर हेडसेट निन्टेन्डो नि अझै पाइँदो रहेछ धेर कति पुरानो भएर यहाँ त ऊ होइन नि हाम्रो के अरे बच्चा बेलामा सिडी हालेर बजाउँदै हिँड्थ्यो नि के भन्थ्यो नामै भिर्छ यार मैले ल लेन्सहरू चाहिँ यहाँ रहेछ होइन 7000 कति 8000 यहाँ 9000 10000 यहाँनिर 6000 रहेछ कति महँगो 19000 रे प्रो फोटोग्राफरहरूलाई मात्र हो क्या यस्तो काम लाग्ने हामीहरूलाई त आइफोनै ठिक छ फिसिङ गर्ने रडहरू नै चाहिँ 15-16 हजार आमामा 40 हजार अरे अन्त दोरीकै 4-5 हजार लिँदो रहेछ
माछा मार्न जाने भने नि सपना मात्रै हो, जिन्दगी पर्ने है भयो। ड्रिल गर्ने मेसिन, स्लिपिङ ब्यागहरू हो कि यिनीहरू चाहिँ? स्लिपिङ ब्याग हो कि ए होइन रहेछ, क्याम्प गर्न जाने उहरू पो रहेछ। जापानमा क्याम्पिङ दर हान्छ नि फेरि 5,000 कुनै त 15,000 नै रहेछ। हेट, यस्तो चाहिँ नचाहिने कुराहरू धेरै नदेखौँ है। माछा मार्ने यहाँनिर यो के हो, बल्छी हो कि यो? बल्छी होला। यहाँ चाहिँ गल्फको रहेछ, गल्फ पनि कहाँ खेल्छ नेपालीहरूले, कसैले खेल्दैन। अन्त गल्फको कम्पनीमा धरि नेपालीहरूले वर्किङ गरेको छ यार, नेपाली नभए ठाउँ छैन। यहाँनिर यो इबाराकीमा धरि, यस्तो गाउँमा धरि कतिजना नेपाली रहेछ। मेरो साथीहरू भयो, अरूहरू भयो, कति नेपाली नै यहाँ रहेछ। ल, लुगाहरू सेकेन्ड ह्यान्ड लुगा, कट्टु 3 हाफ प्यान्टहरू, यस्तो चाहिँ लाउनु हुँदैन है। चाहिँ नि अलि के भन्छ कि मचिवारु भन्छ के अरे जापानिजमा, चाहिँ नेपालीमा के भन्छ त्यस्तो हुन्छ कि? अर्काला लुगा त के लाउने यार, म त झन् जिन्दगी अर्काको सापट्टि भन्दाखेरि मागेर लाउँदिनँ क्या साथीहरूको। ज्यानै खसखस खसखस हुन्छ कि, मैले त अर्काको लुगा मात्रै लाग्ने नि। एक्लै आएर पागल जसरी बोलिरहेको छु यार, के भन्दा हो मलाई जापानिजले। लुगा त राम्रो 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 हुने हो कि सेकेन्ड ह्यान्ड, त्यही लाउन मात्र मन नलाग्ने भएर हो। जापानिजहरूले दरो किन्छ नि यस्तो लुगा, ब्रान्डेड हुन्छ होइन, अनि यस्तो देखाउनलाई भए पनि किनेर लाउँछ कि। नत्र यत्रो लुगा कहाँ बेच्ने किन्ने हुन्थ्यो त नि, नेपालीहरू विदेशीले मात्र किन्ने बेच्ने त हुँदै हुँदैन। यस्तो आर्मीको ज्याकेट चाहिँ मलाई नि दामी लाउन मन लागेको थियो एउटा। के छ यता पनि लुगै लुगा रहेछ के जानु है? यहाँ त के पुरै लुगै लुगा खाँदा, यहाँ नि लुगै लुगा रहेछ, जम्मा 300-400 आउने बच्चाहरूको रहेछ यहाँ चाहिँ। यता चाहिँ बच्चाहरूको खेलौना केटीहरूले किन्छ त्यो रहेछ, यस्तो चाहिँ डल सल यो डलहरू मात्रै रहेछ के हेर्नु। यो नि यहाँ चाहिँ फ्रिज स्रिजहरू छैन जस्तो, योभन्दा अर्को उसमा जस्तो लाग्यो मलाई। यता चाहिँ के हो यो, यता पनि लुगा सुगा अलिअलि फ्राइङ प्यानहरू, यिनीहरू त नयाँ होला यार, 900,000 रहेछ। त्यहाँ चाहिँ मोजाहरू यिनीहरू नयाँ जस्तो छ। चाहिने कुराहरू केही छैन नि त यिनीहरू। राइस कुकर त के सेकेन्ड ह्यान्ड हो कि फर्स्ट ह्यान्ड हो यार? 10,000 रहेछ कत्रो ठुलो राइस कुकर, यो त झन् 24,000 सेकेन्ड ह्यान्ड त सेकेन्ड ह्यान्ड नै रहेछ, कति महँगो। हुन त मैले नि फर्स्ट ह्यान्ड राइस कुकर जम्मा 11,000 किने है, अहिले कति 5 भइसक्यो अहिलेसम्म बिग्रेको छैन कि। अन्त मासु पोल्ने है क्या, बारबिक्यू गर्ने, ठिकै हुन्छ। राइस कुकर त नयाँ किने नि, यिनीहरू त नयाँ नयाँ नि जस्तो यार। यहाँनिर मिक्सरहरू ब्लेन्डरहरू 2,000-3,000 आउँदो रहेछ हौ। मिक्सर जुसर यहाँ चाहिँ 3,500 लिँदो रहेछ। अनि के हो यो, आइरन है यो? यो त यार होइन यार, के हो यो? ए भ्याकुम जस्तो, कत्रो सानो भ्याकुम रहेछ छ, त्यस्तो त कामै छैन रुममा। भ्याकुमहरू नि यहाँनिर त रहेनछ न त, 3,000 जति आउँदा राम्रो आउँछ यार। PS3 रहेछ यहाँनिर ल, 9,000 PS5 आइसक्यो, 3 किनेर के गर्नु। स्पिकरहरू रहेछ कति थोत्रो, यो त कसले किन्ने यस्तो। फ्यान रहेछ यहाँनिर 7-8,000, यो त नयाँ आएछ यार फ्यान त, यो त 1,200 रहेछ फ्यान। नेपालीहरूले त्यही नै गर्छ, धेरै एसीबाट पैसा धेरै आउँछ भनेर फ्यान किन्ने, अर्को एउटा हिटर किन्ने अलिक पैसा बच्छ भनेर। फेरि जापानमा चाहिँ लास्ट गर्मी हुन्छ नि, गर्मीमा जाडोमा जाडो। 22,000 एलइडी टिभी रहेछ, म नि अरू टिभी चाहिँ किन्नु छ यहाँ, त्यो घरमा भएको टिभी बिग्रिसक्यो। दामी रहेछ सोनीको 20,000 टिभी सेकेन्ड ह्यान्ड, माथि चाहिँ 16,000
कत्रो कत्रो स्पिकरहरू क्या कि यस्तो स्पिकर चाहिँ जापानमा कामै छैन कि बजाउनै पाइँदैन ठुलो बजायो कि कम्प्लेन आइहाल्छ के होइन यता चाहिँ टोयहरू रहेछ बच्चाहरूको खेलौना के हेर्नु है यस्तो त धाराबुढीहरूको ठुलो ठुलो मान्छेको टोय हेर्नुपर्छ यता नि सब त्यही रहेछ यता झन् बुकै बुक रहेछ यो चाहिँ ठ्याक्कै हाम्रो उतातिरको बुक अफ जस्तो रहेछ ल यहाँ चाहिँ वन्डर के लेखेको थियो यार वन्डर गो भनेर लेखेको थियो उता फुकुकातिर चाहिँ धेरै सब बुक अफ हुन्थ्यो सेकेन्ड ह्यान्ड मोबाइलहरू पनि पाइन्थ्यो यहाँ त छैन कि यो यार मोबाइलहरू चाहिँ यहाँ रहेनछ भने चाहिँ फुकुका गएर देखाइदिउँ ल सेकेन्ड ह्यान्ड मोबाइलहरू चाहिँ बुकै बुक रहेछ सिडीहरू बुकहरू सब बुकै बुक चाहिने कुरा त एउटै देखिनँ मैले अहिलेसम्म यार रेन्टल डिभिडीहरू यहाँ पनि नेपालमा जस्तै फेरि रेन्टलमा पाइन्छ नि गेमहरू डिभिडीहरू पिएसपोको गेमहरू लिएर आउने खेल्ने अनि एक दुई हप्तामा फेरि फिर्ता पठाइदिने माङ्गाहरू पाइन्छ यहाँनिर यस्तै सेक्सी सेक्सी बुकहरू पनि पाइन्छ लास्ट छाडा हुन्छ नि जापानिज बुढाबुढीहरू नि ए बुढाहरू केटाहरू दरो बुक हेरी हेरी किनेर ओहो मेरो फेभरेट फिल्म यहाँ रहेछ अरे एउटा पल्प फिक्सन रिजर्भियर डग्स सब फेभरेट फिल्म ओ फाइट क्लब झन् सेभेन सबभन्दा फेभरेट फिल्महरू रहेछ नि यहाँ टुवेल्भ मङ्किज साइलेन्स अफ द ल्याम्ब यो त ऊ होइन के भन्छ यसलाई सिक्स सेन्स हेट सबभन्दा फेभरेट फिल्महरू राखिरहेको रहेछ अगाडि नै यस्तो फिल्म त म डरो हेर्छु नि फेरि सस्पेन्स थ्रिलरहरू कमेडी समेडी एक्सन मलाई मन पर्दैन टाइम पासको लागि चाहिँ कहिलेकाहीँ हेर्छु बब्बाल सिडी कलेक्सन रहेछ यार मैले ल्यापटपमा चाहिँ डाउनलोड गरेर राखेको छु मार्बलको मुभीहरू रहेछ मलाई यस्तो चाहिँ मन पर्दैन मैले चाहिँ एभेन्जरको एउटा पार्ट बाहेक हेरेको छैन कि सबभन्दा फाइनलको इन्ड गेम त्यही पनि साथीले जम्प कि जम्प भनेर जबरजस्ती हलमा लगेर हेराएको एउटा क्यारेक्टरको पनि नाम थाहा नभएर क्या मैले त एन्टम्यान भने नि को हो भइदिएर हल्क पनि चेन्ज भइसक्यो रहेछ बच्चामा त अर्कै थियो पछि त हल्क हो अरे यो त आफूलाई थाहै छैन यतातिर चाहिँ एनिमेहरूको रहेछ एनिमेहरू पनि दर हेर्छु म वान पिसहरू जापानिजहरू टुवा परेर हेर्छ यार मलाई के गरेर होला भनेर होला केही छैन रहेछ यार यहाँनिर यही सिडीहरू पिएसफोरको गेम चाहिँ किनेर लानुपर्छ कि यो भरे यार अन्त पिएसफोर पनि टिभी त लिएर आउनै मिल्दैन होला है यताबाट सरियो भने पिएसफोर चाहिँ बोकेर आउनु पर्ला टिभी चाहिँ यतै आएर किन्नु पर्ला अस्ति सबै पिएसफोरको यो जोइस्टिकहरू रहेछ केही रहेनछ यार त्यति साह्रो मोबाइलहरू पनि छैन रहेछ किन यहाँ रहेछ अलिअलि अलिअलि भनेको त एउटै रहेनछ एउटा आइप्याड रहेछ आइप्याड मिनी 5 54,000 रे ठ्याक्कै गाउँमा केही नहुने यहाँ एक्सेस रहेछ 64 GBको ए 256 GBको 45,000 रे यहाँनिर चाहिँ के हो यो आइफोन त आइफोन एक्सएस म्याक्स रहेछ 256 GBको 60,000 यिनीहरू त यो डोकोमोको आइफोनै हो यो आइफोनै रहेछ त एक्सआरले 35,000 टुवेल्भ 125,000 आइफोन एक्स 40,000 एटहरू 32,000 आउँदो रहेछ 35,000 फ्यान रहेछ 11 70,000 90,000 100,000 रे हेट यस्तो महँगो फोन
ठुल्ठुलो त्यो हेडसेटहरू रहेछ लगाएपछि कसले किन्ने यति महँगो यार. त्यही हो नेपालीहरू त सबजनाले रेन्तरुमा लिने हो कि ए रेन्तरु भनेर यो इन्स्टलमेन्टमा लिने हो कि मोबाइलहरू त एकैचोटि त कहाँ तिर्न सक्छ र 150,000 जति लिन्छ नयाँ मोबाइलको अहिले त. त्यही पनि आजकल त सबजनाले इन्स्टलमेन्टमा लिँदै पैसा नतिर्ने गरेर दिनै छोडेको छ झन् इन्स्टलमेन्टमा एकैचोटि तिर्नु पनि बनाएको छ धेरै जस्तो ठाउँमा चाहिँ. त्यही भएर मोबाइल लिन चाहिँ गाह्रो छ अहिले त. ल गाइज यहाँबाट चाहिँ निक्लिनु पऱ्यो यार केही रहेन चाहिँ यस्तो चाहिने कुराहरू. म चाहिँ अर्को ठाउँमा जानु पर्ला अर्को सेकेन्ड ह्यान्डमा चाहिँ मैले यसो फ्रिजहरू यस्तो अलिक चाहिने कुराहरू देखाएँ थिएँ त्यहाँ गएर बनाउनु पर्ला है. धेरै हल्ला गरेर बोल्नै नपाइने यार सानो स्वरले बोल्नु भने ट्वा ट्वा परेर हेर्छ सबजनाले होइन नेपाल भएको हल्ला गर्दै हिँड्नुहुन्थ्यो. त्यही माथि एक्लै आएको साथीहरू भए चाहिँ यसो गफ गर्दै गर्नुहुन्थ्यो. त्यही पनि चाहिने कुरा केही यत्रो ठुलो उसमा केही छैन बुक र त्यो सिडीहरू बाहेक. ल है त गाइज फेरि अब अझै आधी घन्टा लाग्छ होला अरे यहाँबाट हिँड्दा हिँड्दा फेरि त्यहाँ पुग्नको लागि. थ्याट आजको दिन त यत्तिकै बित्ने भयो हिँडेरै किनभने भिडियो नि हाल्नै पऱ्यो है. 10 दिन जति भइसक्यो यार भिडियो नहालेको थ्याट तर घाटा लाग्यो नि मलाई होइन. त्यही भएर उठाउनु पऱ्यो नि घाटा लागेको. दिल्ली हाल्नु पर्ला जस्तो यहाँ टोकियो बसुन्जेल चाहिँ टोकियो भन्दा इबाराकी. अब यता सरियो भने चाहिँ बल भ्लग हान्छु कि म अनि पुरा टोकियो घुम्दै जहिले 2 दिन बिदा हुन्छ होला यता आएपछि त. त्यसपछि के अरे टोकियो टावर डिज्नील्यान्ड सब हान्छु नि म अनि त्यसपछि केटाहरूसँग घुम्दै होइन. यता हेर्दा गाडी पनि लिनुपर्छ कि यार मैले गाडी बाइक सब लिएर हिँड्नु पर्ला जोकै त ए गफै त हो नि सोल्टी भने जस्तै हो कि. ल है त गाइस यहाँबाट हिँड्दै जान्छु अनि त्यहाँ गएर फेरि खिचौँला.